च्याप्टर 1 बाट सिलेबस हेर्ने भने हामीले 2 देखि 4 मार्क्समा आउँछ 2 मार्क्स र 4 मार्क्स गरेर आउँछ भेरी सर्ट र सर्ट क्वेसन आउँछ अनि ट्रान्सपोर्ट प्लानिङ र मोडलिङ स्कोप अफ ट्रान्सपोर्टेसन प्लानिङ एन्ड सिस्टम इन्जिनियरिङ ओभरभ्यू अफ एक्जिस्टिङ सिस्टम एन्ड फ्युचर ट्रेन्ड ट्रान्सपोर्ट रिलेटेड प्रब्लम इन सिटिज अर्गनाइजेसनल स्ट्रक्चर अफ मिनिस्ट्री अफ फिजिकल प्लानिङ एन्ड वर्क्स एन्ड इट्स डिपार्टमेन्ट नेसनल ट्रान्सपोर्ट पोलिसी 5 इयर प्लान र अर्बन एन्ड रिजनल प्लानिङ भनेर हाम्रो यसमा सिलेबसमा छ। अब हामी हेरौँ है सुरुमा चाहिँ ट्रान्सपोर्ट प्लानिङ भनेको के हो त भन्दाखेरि ट्रान्सपोर्ट प्लानिङ भनेको चाहिँ एउटा प्रोसेस हो जहाँ चाहिँ हामीले कुनै पनि ट्रान्सपोर्टेसनको पोलिसी प्रोग्रामहरू बनाउँदाखेरि चाहिँ एउटा डिसिजन लिनुपर्ने हुन्छ नि हो त्यो डिसिजनसम्म पुग्ने प्रोसेसलाई हामीले ट्रान्सपोर्ट प्लानिङ भनिन्छ। ट्रान्सपोर्ट प्लानिङ इज द प्रोसेस द्याट लिड टु डिसिजन अन ट्रान्सपोर्ट पोलिसिज एन्ड प्रोग्राम ट्रान्सपोर्टेसन रिलेटेड पोलिसिज र प्रोग्राम बनाउँदै गर्दाखेरि त्यहाँ चाहिँ एउटा डिसिजनमा पुग्नुपर्ने हुन्छ त्यो डिसिजनसम्म पुग्ने प्रोसेसलाई हामीले ट्रान्सपोर्ट प्लानिङ भनिन्छ। अब यो भित्र कस्तो पर्छ त भन्दाखेरि हामीले एउटा केयरफुल कुनै पनि प्रब्लम छ भने त्यो प्रब्लमलाई चाहिँ केयरफुल कन्सिडर गर्छौँ त्यसरी त्यो प्रब्लमको लागि चाहिँ धेरैवटा अल्टरनेटिभ बनाउँछौँ सबै अल्टरनेटिभलाई एनालाइसिस गर्छौँ इभ्यालुएसन गर्छौँ र त्यो इभ्यालुएसन गरेपछि कुन चाहिँले चाहिँ हाम्रो कुन चाहिँ अल्टरनेटिभले चाहिँ हाम्रो गोल्सलाई अथवा अब्जेक्टिभलाई चाहिँ डेभलप गर्नलाई हेल्प गर्छ भन्ने कुरा हेर्छौँ अनि त्यसपछि त्यसले चाहिँ हाम्रो ट्रान्सपोर्टेसन सिस्टमको पर्फर्मेन्स कस्तो गर्छ त डिजायर पर्फर्मेन्स दिन्छ दिँदैन भनेर त्यसलाई इम्प्लिमेन्टेसन गर्ने भनेको हाम्रो के ट्रान्सपोर्टेसन प्लानिङ भयो त ट्रान्सपोर्टेसन प्लानिङ इज द प्रोसेस द्याट इन्क्लुड्स केयरफुल कन्सिडरेसन अफ प्रब्लमलाई हामी केयरफुल कन्सिडर गर्छौँ इन्कर्पोरेसन अफ अल्टरनेटिभ्स भ्यू पोइन्ट अल्टरनेटिभ्सको चाहिँ हरेक भ्यू पोइन्टबाट हामी त्यसलाई इन्कर्पोरेट गर्छौँ एनालाइसिस एन्ड इभ्यालुएसन त्यही अल्टरनेटिभलाई एनालाइसिस गर्ने इभ्यालुएसन गर्ने डेभलपमेन्ट अफ गोल्स एन्ड अब्जेक्टिभ अब गोल्स र अब्जेक्टिभहरू डेभलप गर्नको लागि हेल्प कसरी गर्छौँ त्यो अल्टरनेटिभ भनेको कुरा हेर्ने एन्ड स्टेटमेन्ट अफ डिजायरेबल ट्रान्सपोर्टेसन सिस्टम पर्फर्मेन्स अब हामीलाई खोजेको जस्तो हामीलाई डिजायर ट्रान्सपोर्टेसन सिस्टम पर्फर्मेन्स दिन सक्छ कि सक्दैन भन्ने कुरा हेर्ने र त्यसले टेक्निकल एनालाइसिस पनि कम्प्लिट गर्छ कि गर्दैन भनेर हेर्ने र त्यो अल्टरनेटिभ डिसिजनको चाहिँ इम्प्याक्ट पनि के हुनसक्छ भनेर हेर्ने भनेको हाम्रो ट्रान्सपोर्टेसन प्लानिङ भयो प्रोसेस द्याट इन्क्लुड्स केयरफुल कन्सिडरेसन अफ प्रब्लम इन्कर्पोरेसन अफ अल्टरनेटिभ भ्यू पोइन्ट अफ एनालाइसिस एन्ड इभ्यालुएसन डेभलपमेन्ट अफ गोल्स अब्जेक्टिभ्स एन्ड स्टेटमेन्ट अफ डिजायरेबल ट्रान्सपोर्टेसन सिस्टम पर्फर्मेन्स एन्ड कम्प्लिसन अफ टेक्निकल एनालाइसिस नियर टु डिटरमाइन द इम्प्याक्ट अफ अल्टरनेटिभ डिसिजन भनेको छैन भने अब ट्रान्सपोर्टेसन प्लानिङ भनेको के छ एउटा प्रब्लमलाई डिफाइन गर्छौँ त्यो प्रब्लमको डिफाइन भन्दा आइडेन्टिफिकेसन भनौँ आइडेन्टिफाई गर्छौँ त्यो आइडेन्टिफाई गरेपछि त्यसको लागि चाहिँ अल्टरनेटिभ रुटहरू अल्टरनेटिभ सोल्युसनहरू चाहिँ खोज्छौँ त्यो अल्टरनेटिभ सोल्युसनलाई चाहिँ इभ्यालुएट गर्छौँ इभ्यालुएट गर्छौँ र इभ्यालुएट गरिसकेपछि हामीले त्यसको गोल्स र अब्जेक्टिभ डेभलपमेन्ट गर्ने भयौँ अनि त्यसले चाहिँ हामीले खोजेको जस्तो सिस्टम पर्फर्मेन्स दिँदै दिँदैन भन्ने कुरा हेर्ने र त्यसको इम्प्याक्ट पनि हेर्ने भनेको के हो त ट्रान्सपोर्टेसन प्रोसेस भयो। अब टाइप्स अफ ट्रान्सपोर्टेसन प्लानिङको टाइप्स भनेको चाहिँ हामीसँग दुईवटा छ एउटा भनेको सर्ट टर्म प्लानिङ अर्को भनेको लङ टर्म प्लानिङ सर्ट टर्म प्लानिङ भनेको चाहिँ हामीले इमिडिएट नै त्यो प्रब्लममा चाहिँ केही काम गरिहाल्नुपर्छ भने त्यसलाई हामीले सर्ट टर्म प्लानिङ भन्छौँ अथवा थोरै टाइम पिरियडको लागि चाहिँ हामीले गरेको हुन्छ भने त्यो भनेको सर्ट टर्म प्लानिङ हुने भयो। अनि लङ टर्म प्लानिङ भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि हामी भोलि फ्युचरलाई भयो नि हेरेर चाहिँ कुनै पनि प्लानिङ गर्छौँ भने त्यसलाई हामीले लङ टर्म प्लानिङ भनेर भन्ने भयो। अब लङ टर्म प्लानिङलाई हामीले एक्सन प्लानिङ पनि भनिन्छ सर्ट टर्म प्लानिङलाई हामीले एक्सन प्लानिङ पनि भनिन्छ लङ टर्म प्लानिङलाई हामीले स्ट्राटेजिक प्लानिङ पनि भनिन्छ। सर्ट टर्म प्लानिङमा चाहिँ हामीले कस्तो कुरा गर्छौँ त भन्दा कस्तो काम गर्छौँ भन्दाखेरि इमिडिएट प्रब्लमहरूलाई चाहिँ कन्सिडर गर्ने भयो अनि अब यो यस्तो खालको प्लानिङले चाहिँ के गर्छ भन्दाखेरि त्यो म्याटरहरूलाई चाहिँ रिभ्यू गर्छ जुन चाहिँ 5 वर्षभित्रमा सकिन्छ अथवा त्यसमा चाहिँ हाई इनिसियल कस्ट भए पनि 5 वर्षभित्रमा सकिन्छ हाई इनिसियल कस्ट इन्भल्भ भए पनि 5 वर्षमा सकिन्छ भने त्यसलाई हामीले सर्ट टर्म प्लानिङ भन्ने चाहिँ के हो त भन्दाखेरि सर्ट टर्मभित्र चाहिँ कस्तो खालको काम पर्छ कस्तो खालको म्याटर पर्छ भन्दा जुन चाहिँ 5 वर्षभित्रमा सकिन्छ र त्यसमा हाई कस्ट इन्भल्भ हुन्छ भने त्यसलाई हामी सर्ट टर्म प्लानिङभित्र राख्छौँ। सर्ट टर्म प्लानिङ भनेको चाहिँ इमिडिएट प्रब्लमहरूको लागि चाहिँ कन्सिडर गर्ने प्लानिङ भयो अनि सर्ट टर्म प्लानिङमा के काम हुन्छ भन्दाखेरि ट्राफिक कन्ट्रोल डिभाइसहरू इन्स्टल गर्ने साइन सिग्नल्सहरू हाल्ने पेन्ट गर्ने रोडतिर भनेको चाहिँ हाम्रो सर्ट टर्म प्लानिङ हुन्छ जुन चाहिँ के हो त 5 वर्षसम्मको लागि त 5 वर्षमा सकिन्छ भने। अब लङ टर्म प्लानिङ भनेको चाहिँ कस्तो हुन्छ त भने यो चाहिँ अलिक सर्ट टर्मको कम्पेरिजनमा चाहिँ अलिक धेरै स्ट्रक्चर र कम्प्लिकेटेड हुन्छ अनि यो चाहिँ फिजिबल ट्रान्सपोर्टेसन सिस्टम हो जुनले चाहिँ फ्युचर डेभलपमेन्टको लागि पनि कम्प्याटेबल हुन्छ भनेको अहिले मैले हाइवे रोड बनाएँ भने भोलि पर्सि अब 10-15 वर्षपछि 20-25 वर्षपछि पनि त्यो त फिजिबल हुन्छ नि त हो। लङ टर्म प्लानिङमा चाहिँ यस्तो फिजिबल ट्रान्सपोर्टेसन सिस्टम पर्छ जुनले चाहिँ फ्युचर डेभलपमेन्टमा पनि कम्प्याटेबल बनाइदिने भयो जस्तै न्यू हाइवे सिस्टम ल्याउने रेल सिस्टमहरू ल्याउने है जुन चाहिँ हाम्रो 20 देखि 25 वर्षसम्मको हुन्छ भने त्यसलाई हामीले लङ टर्म प्लानिङ भनिन्छ। अब अर्को स्कोप अफ ट्रान्सपोर्टेसन प्लानिङ एन्ड सिस्टम इन्जिनियरिङ त अब सिस्टम इन्जिनियरिङ र ट्रान्सपोर्टेसन प्लानिङको स्कोप हेर्ने हो भने चाहिँ सुरुमा हामीले ट्रान्सपोर्टेसन इन्जिनियरिङ भनेको के हो भनेको चाहिँ हामीले अगाडि सेमतिर पढिसकेको छौँ होइन। ट्रान्सपोर्टेसन इन्जिनियरिङ भनेको चाहिँ कुनै पनि ट्रान्सपोर्टेसन सिस्टम घर होस् ब्रिज होस् होइन घर भनौँ भने ब्रिज होस् रोड होस् होइन रेलवे होस् त्यो सबैको लागि चाहिँ हामीले प्लानिङ गर्ने डिजाइन गर्ने कन्स्ट्रक्सन मेन्टेनेन्सहरू गर्ने चाहिँ एउटा आर्ट अफ साइन्स अथवा आर्ट अफ द साइन्स भनेको हाम्रो ट्रान्सपोर्टेसन इन्जिनियरिङ हो आर्ट साइन्स एन्ड टेक्निक अफ प्लानिङ डिजाइन कन्स्ट्रक्सन एन्ड मेन्टेनेन्स अफ ट्रान्सपोर्टेसन सिस्टम ट्रान्सपोर्टेसन सिस्टमलाई चाहिँ प्लानिङ डिजाइन कन्स्ट्रक्सन मेन्टेनेन्स गर्ने एउटा टेक्निक भनेको हाम्रो के हो त ट्रान्सपोर्टेसन इन्जिनियरिङ हो। अब ट्रान्सपोर्टेसन इन्जिनियरिङको स्कोप भनेको फाइदा के हो त इम्पोर्टेन्स के हो त ट्रान्सपोर्टेसन इन्जिनियरिङ अथवा ट्रान्सपोर्टेसन प्लानिङ भनौँ न अहिले त ट्रान्सपोर्टेसन प्लानिङ स्कोप अफ ट्रान्सपोर्टेसन प्लानिङ भन्यो नि त ट्रान्सपोर्टेसन प्लानिङको चाहिँ ट्रान्सपोर्टेसन प्लानिङ र त्यसको
सिस्टम इन्जिनियरिङको चाहिँ स्कोप के हो त भनेर सोध्यो भने हाम्रो छ सिस्टम क्यारेक्टरिस्टिक स्टडी, ट्रान्सपोर्टेसन सिस्टम इम्प्याक्ट, डिमान्ड एनालाइसिस, सप्लाई एनालाइसिस, ट्रान्सपोर्टेसन सिस्टम इभ्यालुएसन र प्रोग्राम एन्ड प्रोजेक्ट इभ्यालुएसन छ है त। अब मैले ट्रान्सपोर्टेसन प्लानिङ गरिरहेको छु भने त्यसले के फाइदा हुन्छ त भन्दा अब ट्रान्सपोर्टेसन प्लानिङ गर्दै गर्दाखेरि हामीले सिस्टम क्यारेक्टरिस्टिकको स्टडी गर्छौँ। त्यसले चाहिँ अब सिस्टमको कम्पोनेन्टको बारेमा कुरा गरिदिनु भयो, सिस्टमको बारेमा कुरा गरिदिनु भयो। भन्नु खोजेको के भन्दा मैले ट्रान्सपोर्टेसन प्लानिङ गर्छु भन्दा मैले त्यो त्यहाँ कसले गाडी चलाउँदैछ, युजरको मोड अफ ट्रान्सपोर्ट के हो, त्यसको इन्फ्रास्ट्रक्चर कतिको चाहिन्छ भन्ने कुरा सबै स्टडी गरेर हुन्छ नि त। मैले हो त्यो सिस्टमको कम्पोनेन्टको बारेमा स्टडी गर्छु। अनि सिस्टम मात्र पनि के अरे स्टडी गरिरहेको हुन्छ। जस्तै त्यहाँ कसले कन्ट्रोल गर्छ, कस्तो जस्तै मैले टनल बनाउँदैछु भने त्यो टनल युजर को हो त, टनललाई चाहिँ अब त्यो कस्तो मोड अफ ट्रान्सपोर्ट गर्ने, टनल रेलवे बनाउने हो कि टनल रोडवे बनाउने हो कि कस्तो खालको इन्फ्रास्ट्रक्चर चाहिन्छ, कस्तो खालको युजरले चाहिँ त्यो टनल युज गर्छ भन्ने कुरा भयो। अनि अर्को चाहिँ सिस्टममा त्यो टनल चाहिँ यदि भोलि अब मेन्टेनेन्स गर्नको लागि अपरेट गर्नको लागि कसले कन्ट्रोल गर्छ, त्यसको क्यापासिटी कति हुन्छ, एकचोटिमा चाहिँ त्यो टनलभित्रमा मान्छे छिर्न पाउने क्यापासिटी कति हुन्छ, त्यसको पर्फर्मेन्स कति हुन्छ, त्यसको लेभल अफ सर्भिस कति हुन्छ भन्ने कुरा चाहिँ के हो त स्टडी गर्छौँ ट्रान्सपोर्टेसन इन्जिनियरिङ प्लानिङमा। त्यही भएर यसको फाइदा भनेको के हो त सिस्टम क्यारेक्टरिस्टिकको स्टडी गरेर त्यसलाई प्लानिङ गर्नलाई हेल्प हुने भयो। अर्को चाहिँ ट्रान्सपोर्टेसन सिस्टम इम्प्याक्ट। ट्रान्सपोर्टेसन सिस्टम इम्प्याक्टमा चाहिँ नेचुरल सिस्टम इम्प्याक्ट, फिजिकल सिस्टम इम्प्याक्ट, सोसियल कल्चरल इम्प्याक्ट। अब जस्तै मैले चाहिँ एउटा जङ्गलबाट चाहिँ रोड पास गर्नुपर्छ, जङ्गलबाट रोड पास गर्नु छ भने त्यहाँ त मैले रुखहरू काट्नुपर्ने हुनसक्छ होइन, अथवा त्यहाँ चाहिँ मैले बसिरहेको जनावरहरूको लागि चाहिँ हटाइदिनु पर्ने हुनसक्छ। तिनीहरू भनेको के हो त नेचुरल सिस्टम इम्प्याक्ट। नेचुरलमा चाहिँ भएको त्यो एक्वेटिक इकोलोजी, टेरेस्ट्रियलहरूको इकोलोजी भनेको नेचुरल सिस्टम इम्प्याक्ट हुनुभयो। अनि फिजिकल इम्प्याक्ट भनेको चाहिँ के हो त भन्दाखेरि अब एउटा एकदमै सफा ठाउँमा चाहिँ धेरै फिजिकल इम्प्याक्ट भनेको जस्तै पहिला चाहिँ मेरो एक लेनको मात्र बाटो थियो, त्यहाँनिर चाहिँ अब थोरै गाडी गुड्थ्यो, थोरै भोल्युमको चाहिँ ट्राफिक थियो भने अब धेरै भोल्युमको ट्राफिक त्योबाट जानुभयो भने के हुन्छ त्यहाँ एयर क्वालिटी पनि बिग्रिनु भयो, वाटर क्वालिटी पनि बिग्रिनु भयो, नुहाइ चुने भयो, ल्यान्डस्लाइडहरू हुन सक्ने भयो। त्यो त फिजिकल इम्प्याक्ट भयो। अर्को भनेको सोसियल एन्ड कल्चरल इम्प्याक्ट। सोसियल र कल्चरल इम्प्याक्ट भने चाहिँ कस्तो भन्दाखेरि अब बिजनेस एक्टिभिटीहरू गडबड हुनसक्छ। जस्तै पहिला चाहिँ मेरो यहाँबाट सानो लोकल बाटो गइरहेको थियो, यहाँ मान्छेहरू चाहिँ के हो त सामान किन्थे। अब यहाँबाट हाइवे पास भयो भने यहाँ मान्छे सामानहरू चाहिँ किन्दैन। त्यही भएर के हो त यसको ल्यान्ड युज, यसको बिजनेस एक्टिभिटी, डिस्प्लेसमेन्ट अफ एनिमल एन्ड पिपुल भनेको के त सोसल एन्ड कल्चरल इम्प्याक्टमा पर्ने भयो। अर्को चाहिँ डिमान्ड एनालाइसिस। डिमान्ड एनालाइसिसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि त्यहाँ यहाँ रोड बनाउँदैछौँ भने यो रोडमा चाहिँ कति भेहिकलहरू गुड्छ, कस्तो खालको भेहिकलहरू गुड्छ होइन, अनि पेडेस्ट्रियन कतिको हिँड्छ भन्ने कुरा चाहिँ एनालाइसिस गर्छौँ भने त्यो हाम्रो डिमान्ड एनालाइसिस हुने भयो। सप्लाई एनालाइसिस भनेको चाहिँ अब हामीले ट्रान्सपोर्टेसन सप्लाई गर्दै गर्दाखेरि त्यसमा कसरी डेभलप गर्न सकिन्छ, कसरी म्यानेज गर्न सकिन्छ भनेको चाहिँ हाम्रो सप्लाई एनालाइसिस हुने भयो। अनि अर्को चाहिँ ट्रान्सपोर्टेसन सिस्टम इभ्यालुएसन है त। ट्रान्सपोर्टेसन सिस्टम इभ्यालुएसनमा चाहिँ अब हामीले के गर्छौँ त भन्दाखेरि जस्तै मैले यहाँबाट रोड लिएर गयो भने त्यहाँको त्यो एरियाको चाहिँ ट्रेडहरू कतिको हुन्छ सायद, अथवा यहाँ रोड बनाउँदा भन्दा यहाँ रोड बनाउँदा चाहिँ के फाइदा हुन्छ, त्यसको अल्टरनेटिभमध्ये चाहिँ यो रोडै हामीले किन चुज गर्ने भन्ने कुराको चाहिँ इम्प्याक्ट हेर्छौँ। त्यो ट्रान्सपोर्टेसन सिस्टमको इम्प्याक्ट गर्छौँ र यताबाट लिएर जाँदाखेरि चाहिँ कति किलोमिटर जोगिन्छ हो त्यसको बेनिफिट कस्ट रेसियो पनि हामीले इभ्यालुएसन गर्नुपर्ने हुन्छ ट्रान्सपोर्टेसन सिस्टम इभ्यालुएसनमा। अर्को भनेको प्रोग्राम एन्ड प्रोजेक्ट इम्प्लिमेन्टेसन है त। प्रोग्राम अथवा प्रोजेक्ट इम्प्लिमेन्टेसनमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि हामीसँग भएको रिसोर्सेसबाट चाहिँ के बनाउन सकिन्छ, त्यो प्रोजेक्टमा चाहिँ हामीसँग भएको रिसोर्सबाट चाहिँ त्यो प्रोजेक्टलाई चाहिँ के इम्प्लिमेन्ट हुनसक्छ, कतिको सहयोग पुग्छ भन्ने कुरा हेर्छौँ। र सँगसँगै हाम्रो प्रोजेक्ट इम्प्लिमेन्टेसन गर्दै गर्दाखेरि कुन चाहिँ प्रोजेक्ट प्रायोरिटीमा छ भन्ने कुरा चाहिँ हामीले एउटा इस्टाब्लिस गर्ने हुन्छ भन्ने कुरा भनेको छ है त। भनेपछि अब ट्रान्सपोर्टेसन स्कोपको प्लानिङ भने पनि ट्रान्सपोर्टेसन इन्जिनियरिङको प्लानिङ स्कोप भने पनि स्कोप अफ ट्रान्सपोर्टेसन इन्जिनियर अथवा स्कोप अफ ट्रान्सपोर्टेसन प्लानिङ भनेको सिस्टम क्यारेक्टरिस्टिक स्टडी, त्यो सिस्टम कम्पोनेन्ट सिस्टम कम्पोनेन्टमा युजर मोड इन्फ्रास्ट्रक्चर एसेट्रा, सिस्टम भनेको कन्ट्रोल क्यापासिटी पर्फर्मेन्सहरू पर्ने भयो। ट्रान्सपोर्टेसन सिस्टम इम्प्याक्टमा नेचुरल सिस्टम इम्प्याक्ट, फिजिकल इम्प्याक्ट, सोसियल एन्ड कल्चरल इम्प्याक्ट। नेचुरल सिस्टम इम्प्याक्टमा हाम्रो टेरेस्ट्रियल अथवा एक्वेटिक इकोलोजी, फिजिकल इम्प्याक्टमा एयर क्वालिटी, वाटर क्वालिटी, नोइज, ल्यान्डस्लाइडहरू पर्ने भयो। सोसियल एन्ड कल्चरल इम्प्याक्टमा चाहिँ ल्यान्ड युज, बिजनेस एक्टिभिटी, डिस्प्लेसमेन्ट अफ एनिमल एन्ड पिपुल। डिमान्ड एनालाइसिस। डिमान्ड एनालाइसिसमा चाहिँ के हुन्छ त प्रेडिक्सन अफ भेहिकुलर एन्ड गुड्स फ्लो, पेडेस्ट्रियन फ्लो होइन, भेहिकुलर अथवा गुड फ्लोहरूको चाहिँ प्रेडिक्सन गरिदिने, पेडेस्ट्रियनको फ्लोहरूको प्रेडिक्सन गर्ने डिमान्ड एनालाइसिस भयो। सप्लाई एनालाइसिस भनेको डेभलपिङ एन्ड म्यानेजिङ द सप्लाई अफ ट्रान्सपोर्टेसन। अनि ट्रान्सपोर्टेसन सिस्टम इभ्यालुएसन भनेको चाहिँ इम्प्याक्ट, ट्रेड अफ एन्ड एरिया अफ अनसर्टेनिटी एमङ अल्टरनेटिभहरूमध्ये चाहिँ कुन चाहिँ एरियाको चाहिँ अनसर्टेनिटी कम छ, कुन चाहिँमा चाहिँ ट्रेड अफमा इम्प्याक्ट कम पर्छ भन्ने कुराको इम्प्याक्टहरू पनि हेरी सँगसँगै बेनिफिट कस्ट रेसियोको पनि इभ्यालुएसन गर्ने भएको ट्रान्सपोर्ट सिस्टम इभ्यालुएसनभित्र पर्यो। अर्को प्रोग्राम एन्ड प्रोजेक्ट इम्प्लिमेन्टेसन। प्रोग्राम एन्ड प्रोजेक्ट इम्प्लिमेन्टेसनमा चाहिँ हामीसँग भएको रिसोर्सेसहरू के छ अथवा एक्सपेक्टेड रिसोर्स के चाहिन्छ भन्ने कुरा खोज्ने, अनि एउटा प्रोजेक्टको प्रायोरिटी सेट गर्ने, कुन चाहिँ प्रोजेक्टलाई चाहिँ चाँडै पहिला गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो के हो त प्रोजेक्ट प्रायोरिटी सेट भयो। अब अर्को चाहिँ राइट सर्ट नोट अन ट्रान्सपोर्ट प्लानिङ एन्ड मोडलिङ भनेर सोधेको छैन। अब ट्रान्सपोर्ट प्लानिङ अथवा ट्रान्सपोर्ट मोडलिङ भनेको चाहिँ के हो त भन्ने कुरा बुझ्नको लागि चाहिँ ट्रान्सपोर्टेसन मोडलिङ भनेको के हो लेखेको छ त। ट्रान्सपोर्टेसन मोडलिङ इज अ रिप्रेजेन्टेटिभ अफ ट्रान्सपोर्टेसन रियालिटी टु एनालाइज द फ्युचर ट्राफिक कन्डिसन अर एक्जिस्टिङ कन्डिसन। ट्रान्सपोर्ट मोडलिङ भनेको चाहिँ के हो त भन्दाखेरि अहिलेको ट्रान्सपोर्टेसन हामीसँग भइरहेको ट्रान्सपोर्टेसनको रियालिटी अथवा मेरो भोलि पर्सि चाहिँ त्यो ट्रान्सपोर्टेसनमा चाहिँ ट्राफिकको कन्डिसन के हुन्छ भन्ने कुराको चाहिँ रियालिटी एनालाइज गर्ने
रियालिटी एनालाइज गर्ने रिप्रेजेन्टेसन भनेको हाम्रो ट्रान्सपोर्टेसन मोडलिङ भयो है त। रिप्रेजेन्टेसन अफ ट्रान्सपोर्टेसन रियालिटी टु एनालाइज फ्युचर ट्राफिक कन्डिसन अथवा एक्जिस्टिङ कन्डिसन, अहिलेको एक्जिस्टिङ कन्डिसन अथवा भोलिको लागि फ्युचर ट्राफिक कन्डिसन चाहिँ एनालाइज गर्ने ट्रान्सपोर्टेसन रियालिटीको रिप्रेजेन्टेसन भनेको हाम्रो ट्रान्सपोर्टेसन मोडल हुने भयो। अब ट्रान्सपोर्टेसन मोडल भनेको चाहिँ हाम्रो इन्डिभिजुअल हाइवे फेसिलिटीको लागि पनि हुनसक्छ अथवा इन्टायर ट्रान्सपोर्टेसन सिस्टमको लागि पनि हुनसक्छ भनेको छ। अब ट्रान्सपोर्टेसन मोडलको चाहिँ टाइप्स भनेको के हो त भन्दा अब यही सर्ट टर्ममा पनि यति लेख्न पायो नि त हामीले। अनि यदि टाइप्स अफ ट्रान्सपोर्टेसन मोडल भनेको सोध्यो भने डिमान्ड मोडल, नेटवर्क मोडल, ट्राफिक मोडल र पर्फर्मेन्स मोडल हुन्छ होइन। मोडल भनेको 4वटा टाइप्सको हुन्छ। एउटा भनेको डिमान्ड मोडल, नेटवर्क मोडल, अनि अर्को भनेको ट्राफिक मोडल र पर्फर्मेन्स मोडल। डिमान्ड मोडलमा चाहिँ के हुन्छ भने अहिलेको इकोनोमिक मोडल, अहिले हामीसँग एक्जिस्टिङ रोडको चाहिँ इकोनोमिक मोडल कतिको छ, त्यसको ट्राफिक प्रेडिक्सन, सर्ट टर्म ट्राफिक प्रेडिक्सन, ट्राफिक जेनेरेसनहरू चाहिँ हामीले डिमान्ड मोडलमा हेर्छौँ। अहिले भइरहेको रोडले चाहिँ हामीलाई पुगिरहेको छैन भने हामीले फेरि पनि रोडहरू थप्नुपर्ने हुन्छ त्यो डिमान्ड अनुसार, त्यही भएर यसमा डिमान्ड मोडल भयो। अब नेटवर्क मोडल भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यदि मलाई यो रोड चाहिँ रातिमा चाहिँ चल्दैन, दिउँसोमा चाहिँ एकदमै धेरै चलिरहेको हुन्छ भने अब मैले त्यसलाई चाहिँ अफिस टाइममा चाहिँ पिक आवरमा धेरै चल्छ र अरू बेलामा चल्दैन भने अब मैले अफिस टाइम चाहिँ शिफ्ट गरेर राखिदिने। त्यसलाई चाहिँ के गर्ने त सेड्युलिङमा हेरिदिने, मोडल स्पिड, ट्राफिक असाइनमेन्ट र सेड्युलिङहरू हेर्ने नेटवर्क मोडलमा। अनि ट्राफिक मोडलमा चाहिँ अब हामीले एडभान्स ट्राफिक कन्ट्रोलहरू राख्नु, लाइटहरू इन्स्टल गर्नु पऱ्यो, साइन सिग्नलहरू देखिने ठाउँमा हुनु पऱ्यो भनेको थियो ट्राफिक मोडलमा पऱ्यो। पर्फर्मेन्स मोडलमा चाहिँ हामीले पोल्युसन मोडल, सेफ्टी पर्फर्मेन्स मोडल र ट्राफिक मोडल। पर्फर्मेन्समा चाहिँ अब हामीले त्यो रोडमा सेफ्टी अप्नाएको छ कि छैन, सेफ्टी पर्फर्मेन्स हेर्नु पऱ्यो, त्यो रोडको पोल्युसनहरू हेर्नु पऱ्यो, त्यसको ट्राफिक मोडलहरू भनेको त पर्फर्मेन्स मोडलमा पर्ने भयो। अरू छ मोडल डेभलपिङ प्रोसेस अथवा मोडलिङ स्टेप्स है त। मोडल डेभलपिङ प्रोसेस भनेको हामीसँग 4वटा छ, मोडल फर्मुलेसन, इस्टिमेसन, क्यालिब्रेसन र भ्यालिडेसन। अथवा मोडलिङ स्टेप भने पनि त्यही नै हो, फर्मुलेसन, इस्टिमेसन, क्यालिब्रेसन र भ्यालिडेसन। अब फर्मुलेसन भनेको चाहिँ के हो त भन्दाखेरि हामीले म्याथमेटिकल फर्मुला युज गरेर पनि त्यो मोडललाई चाहिँ फर्म गर्न सकिन्छ भने मोडल फर्मुलेसन भयो। अनि मोडल इस्टिमेसन भनेको चाहिँ हामीले न्युमेरिकल भ्यालुमा डिटरमाइन गर्न सक्छौँ है, त्यो कसरी गर्ने भन्ने कुरा चाहिँ न्युमेरिकल भ्यालुमा डिटरमाइन गर्न सक्छौँ भने त्यो भनेको इस्टिमेसन भयो। अनि मोडल क्यालिब्रेसन भनेको चाहिँ के हो त भन्दाखेरि हामीले मोडलको प्यारामिटरलाई चाहिँ कसरी एडजस्ट गर्न सकिन्छ भन्ने कुराको प्रोसेस भनेको हाम्रो मोडल क्यालिब्रेसन भयो। अनि मोडल भ्यालिडेसन भने चाहिँ के हो त भन्दाखेरि हामीले इम्पेरिकल डाटालाई युज गरेर चाहिँ त्यो क्यालिब्रेसनको टेस्टिङ गरिन्छ भने हामीले माथि क्यालिब्रेसन गरेर हुन्छ नि, त्यो क्यालिब्रेसनको टेस्टिङ गर्ने भने हाम्रो मोडल भ्यालिडेसन भयो त। अब मोडल फर्मुलेसनमा हेरौँ। अब मोडल फर्मुलेसन भनेको चाहिँ के हो त भने हामीले भेरियस म्याथमेटिकल फङ्सन अथवा फर्म्सहरू युज गरेर पनि हामीले के भन्छ मोडल फर्म गर्न सक्छौँ। जस्तै हाम्रो यो चाहिँ लिनियर पनि हुनसक्यो, एक्सपोनेन्सियल पनि हुनसक्यो है। मोडल मे बी फर्मड बाई युजिङ भेरियस म्याथमेटिकल फङ्सन अर फर्म्स, इट क्यान बी लिनियर अर एक्सपोनेन्सियल। अब यसमा चाहिँ y इक्वल टु ax प्लस b भनेर हुन्छ नि, जुन हाम्रो यो yलाई चाहिँ हामीले फङ्सन अफ भेरिएबल मान्न सकिन्छ भने यो a, x र b लाई चाहिँ हामीले मोडल प्यारामिटर टु बी इस्टिमेटेड भनेर अगाडि के अरे मोडलहरू चाहिँ फर्मुलेसन गर्न सक्छौँ भन्ने कुरा भयो। अब चाहिँ मोडल इस्टिमेसन। मोडल इस्टिमेसनमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि हामीसँग भएको पोस्टुलेटेड मोडलको प्यारामिटरहरूको चाहिँ न्युमेरिकल भ्यालु निकाल्ने प्रोसेसलाई हामीले मोडल इस्टिमेसन भनिन्छ है त। प्रोसेस बाई विच द न्युमेरिकल भ्यालु अफ प्यारामिटर अफ द पोस्टुलेटेड मोडल आर डिटरमाइन है। पोस्टुलेटेड मोडल डिटरमाइन गर्ने होइन, पोस्टुलेटेड मोडलको प्यारामिटरहरू डिटरमाइन गर्ने न्युमेरिकल भ्यालुको प्रोसेस भनेको हाम्रो मोडल इस्टिमेसन भयो। यसमा चाहिँ अब स्ट्याटिस्टिकल मेथड अथवा एक्सपेरिमेन्टल नलेजहरूमा बेस भएर चाहिँ गरिन्छ यो मोडल इस्टिमेसन। अर्को छ मोडल क्यालिब्रेसन। मोडल क्यालिब्रेसन भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो मोडलको प्यारामिटरको भ्यालुलाई एडजस्ट गर्नको लागि युज गरिने प्रोसेस हो। प्रोसेस द्याट आर युज टु एडजस्ट द भ्यालुज अफ मोडल प्यारामिटर। किन एडजस्ट गर्नुपर्छ मोडलको प्यारामिटर भन्दाखेरि हामीले चाहिँ त्यो फिल्ड डाटासँग कन्सिस्टेन्ट बनाउनको लागि चाहिँ त्यसलाई एडजस्ट गर्नु पऱ्यो, त्यो प्रोसेस भनेको हाम्रो मोडल क्यालिब्रेसन भयो। मोडल क्यालिब्रेसन भनेको प्रोसिडियर्स द्याट आर युज टु एडजस्ट द भ्यालुज अफ मोडल्स प्यारामिटर टु मेक देम कन्सिस्टेन्ट विथ फिल्ड डाटासँग कन्सिस्टेन्ट बनाउनको लागि है, फिल्ड डाटासँग कन्सिस्टेन्ट बनाउनको लागि हामीले मोडलको प्यारामिटरको भ्यालुलाई चाहिँ एडजस्ट गर्नको लागि युज गर्ने प्रोसेस भनेको हाम्रो मोडल क्यालिब्रेसन भयो। अब मोडल क्यालिब्रेसन भन्ने थाहा भइसकेपछि हाम्रो मोडल भ्यालिडेसन भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो त्यो मोडल क्यालिब्रेसनबाट आएको हुन्छ नि, त्यो मोडल क्यालिब्रेसनलाई टेस्टिङ गर्ने, त्यो टेस्टिङ गर्नको लागि चाहिँ हामीले इम्पेरिकल डाटाहरू युज गर्छौँ, त्यो भनेको हाम्रो मोडल भ्यालिडेसन। भ्यालिड छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ हामीले इम्पेरिकल डाटाहरू चाहिँ युज गर्छौँ। यो माथिको मोडल क्यालिब्रेटरको लागि चाहिँ ठिक छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ इम्पेरिकल डाटाहरू युज गर्छौँ भने चाहिँ मोडल भ्यालिडेसन भयो। अथवा चाहिँ डाटा जुन चाहिँ हामीले इस्टिमेट गर्दाखेरि चाहिँ युज गरेर हुन्न त्यो डाटाहरू चाहिँ युज हुन्छ मोडल भ्यालिडेसन है त। मोडल भ्यालिडेसन युजेस डाटा विच डिन्ट युज टु इस्टिमेट प्यारामिटर इस्टिमेट गर्दाखेरि जुन डाटाहरू चाहिँ हाम्रो युज भएको थिएन त्यो डाटा युज गरेर चाहिँ हामीले मोडल भ्यालिडेसन गर्छौँ भन्ने कुरा भयो है। अब अर्को छ हाम्रो ट्रान्सपोर्टेसन रिलेटेड प्रब्लम्स इन सिटिज है। यो चाहिँ हाम्रो मोडल क्वेसनमा पनि सोधेको छ 4 मार्क्समा। ट्रान्सपोर्टेसन रिलेटेड प्रब्लम्स इन सिटिज, अब हामीलाई बजारमा त यो हामीले फेस गराएको हो, यसलाई त हामीले लेख्न आइहाल्छ, 4 मार्क्समा लेख्न आयो भनेपछि सजिलो छ है। ट्राफिक जामहरू भइरहेको हुन्छ, ट्राफिक भोल्युम धेरै भएको कारण चाहिँ ट्राफिक कन्जेसन हुने भयो। अब ट्राफिक एक्सिडेन्ट एन्ड क्रासेस अथवा
एक्सिडेन्टहरू भइरहेको हुन्छ अनि इनएडिक्वेट एक्सेसिबिलिटी बाटो साँघुरो भइरहेको हुन्छ गाडी धेरै हिँड्नु परिरहेको हुन्छ पोल्युसन एन्ड नुइजेन्स होइन पोल्युसन अथवा गन्धहरू धेरै भइरहेको हुन्छ इनएडिक्वेट फन्डिङ प्रोभाइड राम्रोसँग नभएर हाम्रो लाइटहरू बिग्रिरहेको हुन्छ लाइटहरू प्रोभाइड भइरहेको हुँदैन इनएडिक्वेट मोबिलिटी भयो सोसियल इन्जस्टिस एन्ड इनइक्वेलिटी अब गाडीको लागि छुट्टै बाइकको लागि छुट्टै भनेर छैन साइकललाई हेपिरहेको हुन्छ साइकल चलाउनेहरूलाई त्यो इन्जस्टिस अथवा इनइक्वेलिटी भयो इन्भाइरोमेन्टल पनि इम्प्याक्ट परिरहेको हुन्छ र ट्रान्सपोर्टेसन मोड्सहरूमा पनि डिस्कनेक्टेड भइरहेको हुन्छ भने चाहिँ यति त हामीले लेख्न सकिहाल्छौँ 4 मार्क्समा डिस्क्राइब गरेको ट्राफिक कन्जेसन ट्राफिक एक्सिडेन्ट्स एन्ड क्रासेस inadequate accessibility pollution and nuisance disconnected transportation modes inadequate funding inadequate mobility social injustice and inequality इन्भाइरोमेन्टल इम्प्याक्ट भनेर पढ्ने भयो है अब आउँछ ट्रान्सपोर्टेसन नेटवर्क एन्ड देयर क्यारेक्टरिस्टिक्स अब यो चाहिँ हाम्रो सिलेबसमा चाहिँ छैन सोधिरहेको छ है अगाडितिर चाहिँ सोधेको भएर लेखेको अब ट्रान्सपोर्टेसन नेटवर्क र क्यारेक्टरिस्टिक्स भने ट्रान्सपोर्टेसन नेटवर्क भने चाहिँ के हो त भन्दाखेरि हाम्रो एउटा स्पेसियल अथवा स्पेसियल नेटवर्कको चाहिँ रियलाइजेसन हो जसले चाहिँ कि त हाम्रो भेहिकुलर मुभमेन्टलाई पर्मिट गर्ने स्ट्रक्चरको बारेमा डिस्क्राइब गर्छ कि त भने कुनै एउटा एकोमोडिटी कुनै एकोमोडिटीको फ्लोको बारेमा चाहिँ डिस्क्राइब गर्ने स्ट्रक्चरलाई नै के हुन्छ त ट्रान्सपोर्टेसन नेटवर्क भन्छ है त ट्रान्सपोर्टेसन नेटवर्क भनेको चाहिँ एउटा रियलाइजेसन अफ स्पेसियल नेटवर्क हो जसले चाहिँ के डिस्क्राइब गर्छ त भन्दाखेरि स्ट्रक्चरलाई डिस्क्राइब गर्छ जुनले चाहिँ पर्मिट गर्छ कि त भेहिकुलर मुभमेन्टलाई पर्मिट गर्छ कि त भने फ्लो अफ सम कमोडिटीलाई पर्मिट गर्छ त्यो स्ट्रक्चरको डिस्क्राइब गर्ने ट्रान्सपोर्ट नेटवर्क भनेको ट्रान्सपोर्टेसन नेटवर्क अर ट्रान्सपोर्टेसन नेटवर्क इज अ रियलाइजेसन अफ स्पेसियल नेटवर्क डिस्क्राइबिङ अ स्ट्रक्चर विच पर्मिट्स आइदर भेहिकुलर मुभमेन्ट अर फ्लो अफ सम कमोडिटी भनेको छैन अब ट्रान्सपोर्टेसन नेटवर्कभित्र चाहिँ के पर्छ त हाइवे रेलवे वाटरवे पाइपलाइनहरू चाहिँ पढ्ने भयो होइन अब ट्रान्सपोर्टेसन नेटवर्क भनेको चाहिँ जनरली हेभ नोड्स र लिङ्क ट्रान्सपोर्टेसन नेटवर्कसँग चाहिँ नोड हुन्छ लिङ्क हुन्छ भन्ने कुरा भयो भनेपछि सिम्पली बुझाइ के छ त ट्रान्सपोर्टेसन नेटवर्क भनेको चाहिँ एउटा स्पेसियल नेटवर्क रहेछ जसले चाहिँ डिस्क्राइब गर्छ स्ट्रक्चरलाई त्यो स्ट्रक्चरले चाहिँ कि त भेहिकुलर मुभमेन्टलाई पर्मिट गर्छ कि त भने फ्लो अफ सम कमोडिटीलाई चाहिँ पर्मिट गर्छ अब ट्रान्सपोर्टेसन नेटवर्क भनेको चाहिँ हाम्रो सिस्टम अफ हाइवे रेलवे वाटरवे पाइपलाइनहरू पढ्ने भयो भने ट्रान्सपोर्टेसन नेटवर्कमा चाहिँ नोड्स र लिङ्क पनि हुन्छ भन्ने कुरा भयो अब हाइवे नेटवर्कमा चाहिँ के पर्छ भन्दाखेरि अब मैले यसलाई चाहिँ 8 लेनको बाटो भनौँ होइन 8 लेनको बाटो छ 4 लेन चाहिँ एउटा वान वेले युज गर्नु पायो भने 4 लेन अर्को वेले युज गर्न पाउँछ भने हाइवे नेटवर्कमा चाहिँ 4वटा हुन्छ एउटा फ्री वेज हुन्छ आर्टेरियल हुन्छ कलेक्टर हुन्छ र लोकल रोड हुन्छ अब फ्री वेज भनेको चाहिँ यस्तो खालको रोड हो जहाँ चाहिँ हाम्रो लार्जली अनइन्टरप्टेड ट्राभलहरू भइरहेको हुन्छ होइन अब चाहिँ हामीले वीरगन्जतिर बाटो हेर्ने हो भने ठुलो बाटो हुन्छ त्यहाँ चाहिँ अब साइडमा चाहिँ के हुन्छ त रिक्साहरू चलिरहेको हुन्छ त्योभन्दा साइडमा हाम्रो टेम्पो चलिरहेको हुन्छ त्योभन्दा साइडमा चाहिँ अब त्यतातिर लोकल बसहरू चढ्ने हुन्छ भने बाहिरबाट गएको मान्छेको लागि चाहिँ ठुलो बसहरू अथवा नाइट बसहरू चढ्ने चाहिँ एउटा लाइन लेन हुन्छ त्यही हो कि अब फ्री वेज भनेको चाहिँ के हो त भन्दा अनइन्टरप्टेड ट्राभलहरू चाहिँ अनइन्टरप्टेड ट्राभलको लागि चाहिँ प्रोभाइड गरेको हुन्छ यो रोड जुन चाहिँ पार्सियल अथवा फुल एक्सेस कन्ट्रोल डिजाइन फर हाई स्पिड अब यो चाहिँ हाई स्पिडको लागि भनेर डिजाइन गरिरहेको हुन्छ फ्री वे भन्ने भयो होइन अब यसमा चाहिँ कसरी हेर्ने भन्दाखेरि 4वटा लेन छ 1 2 3 4 भयो अब यो 4वटा लेन छ भने यहाँबाट चाहिँ हामीले के गर्छौँ त मान्छेहरू हिँड्ने अथवा यहाँ सामानबाट केही लोकल सामानहरू किन्न पऱ्यो भने मान्छेहरू हिँड्न पर्ने हुन्छ अब यसलाई चाहिँ यसको के हो त स्पिड लिमिट पनि कम हुन्छ होइन 1 वे 2 वे भनेर भनेको हुन्न यसको भोल्युम पनि कम हुन्छ यहाँ गाडी हिँड्ने भोल्युम पनि कम हुन्छ भने यसलाई हामीले लोकल रोड भने भयौँ ठिक छ अनि अर्को भनेको कलेक्टरमा चाहिँ यहाँ के हुन्छ त भन्दा लोकल बसहरू चलिरहेको हुन्छ यो लोकल बसमा चाहिँ यहाँबाट मान्छेहरू बस स्टेसन हुन्छ मान्छे टिप्दै यहाँबाट लिएर जाने भनेको के हो त यसलाई चाहिँ हामीले कलेक्टर भन्छौँ यो भनेको लोकल रोड छ यो हाम्रो कलेक्टर हुने भयो अब आर्टेरियल्स भनेको चाहिँ के हो त भन्दाखेरि मेजर रोड हो यो चाहिँ जहाँ चाहिँ लार्ज भोल्युम अफ ट्राफिक आउट जाउट पनि धेरै भोल्युममा हुन्छ भने यो भनेको हाम्रो कलेक्टर हुने भयो र अनि अर्को फ्री वेज भनेको एकदम हाई स्पिडको लागि डिजाइन गरेको हुन्छ र यो चाहिँ अनइन्टरप्टेड ट्राभलको लागि बनाएको हुन्छ भने यसलाई हामीले फ्री वेज भन्छौँ त्यही नै कुरा लेखेको खासमा कि फ्री वेज आर्टेरियल्स कलेक्टर लोकल रोड हुन्छ फ्री वे भनेको चाहिँ हाम्रो यस्तो रोड हो जहाँ चाहिँ हामीले अनइन्टरप्टेड ट्राभलको लागि भनेर बनाएको हुन्छौँ प्रोभाइड गरेको हुन्छौँ यसमा चाहिँ पार्सियल अथवा फुल एक्सेस कन्ट्रोल डिजाइन फर हाई रोडको लागि चाहिँ पार्सियल एक्सेस अथवा फुल एक्सेस भएको हुन्छ भन्ने कुरा भयो अब आर्टेरियल्स भनेको चाहिँ मेजर थ्रु रोड्स द्याट आर एक्सपेक्टेड टु क्यारी लार्ज भोल्युम अफ ट्राफिक अब आर्टेरियलमा चाहिँ हामीले यस्तो रोड हो जहाँ चाहिँ लार्ज भोल्युम अफ ट्राफिक हुन्छ भनेर चाहिँ हामीले बनाएको हुन्छ भने त्यसलाई आर्टेरियल भयो अब कलेक्टर्स नामै कलेक्टर छ भने अब त्यो ट्राफिकले चाहिँ लोकल रोडबाट चाहिँ ट्राफिकलाई कलेक्ट गरेर लिएर गएर चाहिँ आर्टेरियलमा डिस्ट्रिब्युट गर्ने होइन यहाँबाट गाडी मान्छे टिपेर लिएर गयो यो आर्टेरियलमा डिस्ट्रिब्युट गर्ने भनेको के हो त कलेक्टर भयो लोकल बसको काम जस्तै भयो अनि लोकल रोड्स भनेको चाहिँ कस्तो भन्दा लोएस्ट स्पिड लिमिट भएको रोडहरू हो जहाँ चाहिँ अब हामीले ट्राफिकको भोल्युम पनि कम हुन्छ भने त्यसलाई हामीले लोकल रोड भन्ने भयो है त फ्री वेज आर्टेरियल्स कलेक्टर्स र लोकल रोड फ्री वेज भनेको यो त हाइली लार्जली अनइन्टरप्टेड ट्राभलको लागि भयो आर्टेरियल्स भनेको मेजर थ्रु रोड्स लार्ज भोल्युम अफ ट्राफिक बोक्नको लागि भयो कलेक्टर्स भनेको चाहिँ लोकल रोडदेखि लिएर आर्टेरियलसम्म पुर्याउनुको लागि भयो र लोकल रोड भनेको चाहिँ लोएस्ट स्पिड लिमिट र लो भोल्युम अफ ट्राफिकको लागि भयो भन्ने कुरा भयो है अब अर्गनाइजेसनल स्ट्रक्चर अफ मिनिस्ट्री अफ फिजिकल प्लानिङ एन्ड वर्क्स एन्ड इट्स डिपार्टमेन्ट त्यसको डिपार्टमेन्ट र अनि अर्गनाइजेसनल स्ट्रक्चर हेर्ने भने सुरुमा मिनिस्ट्री हुन्छ मिनिस्ट्रीको अन्डरमा चाहिँ सेक्रेटरीले काम गर्छ सेक्रेटरीको अन्डरमा चाहिँ 4वटा डिपार्टमेन्टले काम गरेको हुन्छ एउटा
एडमिनिस्ट्रेसन डिभिजनले, अर्को भनेको वर्क्स एन्ड ट्रान्सपोर्ट डिभिजनले, अर्को भनेको प्लानिङ एन्ड मोनिटरिङ इभ्यालुएसन डिभिजनले, अनि फरेन एन्ड स्ट्यान्डर्ड डिभिजनले काम गरिरहेको हुन्छ। अब एडमिनिस्ट्रेटिभ डिभिजनभित्र चाहिँ के काम हुन्छ त भन्दाखेरि इन्टरनल म्यानेजमेन्ट सिस्टम हुन्छ, पर्सनल एडमिन सेक्सन हुन्छ, फाइनेन्स एडमिन सेक्सन हुन्छ, लिगल एन्ड डिसिजन एक्जिक्युसन सेक्सन हुने भयो है। अनि अब आउँछ वर्क्स एन्ड ट्रान्सपोर्ट डिभिजन। अब वर्क एन्ड ट्रान्सपोर्ट डिभिजनमा चाहिँ हाम्रो ल्यान्ड ट्रान्सपोर्ट सेक्सन, ट्रान्सपोर्टेसन म्यानेजमेन्ट सेक्सन पर्ने भयो। अब फेरि प्लानिङ मोनिटरिङ एन्ड इभ्यालुएसन डिभिजनमा चाहिँ हामीले प्लानिङ हुने भयो, मोनिटरिङ हुने भयो, इभ्यालुएसन हुने भयो। इभ्यालुएसन चाहिँ के हो त इन्भाइरोमेन्टल र सोसियल सेक्सनको इभ्यालुएसन हुन्छ एक्स्ट्रा है। अनि अर्को भनेको चाहिँ फरेन एन्ड स्ट्यान्डर्ड डिभिजन। फरेन एन्ड स्ट्यान्डर्ड डिभिजन चाहिँ स्ट्यान्डर्ड सेक्युरिटी अथवा इन्सपेक्सनहरू गरिन्छ, अनि रिसर्च स्ट्यान्डर्ड एन्ड इन्फ्रास्ट्रक्चरको बारेमा कुरा गर्ने हेरिन्छ। फरेन एड सेक्सनको लागि गरिन्छ भने अर्को नन गभर्मेन्टको लागि हुने भयो। अब अर्को छ मोड अफ ट्रान्सपोर्ट। मोड अफ ट्रान्सपोर्ट त हामीले अगाडिदेखि हेरेको होइन, प्राइमरी मोड र सेकेन्डरी मोड हुन्छ। प्राइमरी मोड भनेको ल्यान्ड एयर वाटरको भयो। ल्यान्डभित्र अब हाइवे, रोडवे, रेलवे पर्छ भने एयरभित्र हाम्रो डोमेस्टिक अथवा इन्टरनेसनल एयर ट्राभल पर्ने भयो। वाटरमा चाहिँ अब ओरियन, कोस्टल, लेकहरूभित्र चाहिँ हामीले मोड अफ ट्रान्सपोर्ट भनेको त ट्रान्सपोर्टेसन 1मै पढेको होला सायद। अनि अर्को छ सेकेन्डरी मोड। सेकेन्डरी मोडमा चाहिँ रोपवे, पाइपलाइन, क्यानल होइन, कन्भेयर बेल्टहरू पर्ने भयो। अब रोपवेमा चाहिँ के हुन्छ त केबल कार, ग्राभिटी रोपवे भनेको चाहिँ रोपवेमा भित्र पर्ने भयो। पाइपलाइनमा चाहिँ हामीले वाटर सप्लाई, ग्यास अथवा सुवेरहरू पर्ने भयो। अनि क्यानलमा चाहिँ के हुन्छ त इरिगेसन क्यानल, स्टर्म वाटर ड्रेनेज डिच अनि कन्भेयर बेल्टहरू पर्ने भयो। अब अर्को कन्स्ट्रेन्ट अफ, यो त हामीले पहिल्यै ट्रान्सपोर्टेसन 1मा हेरेको भएर सिम्पली लेखेको मात्रै। ल्यान्ड ट्रान्सपोर्टेसनमा भनेको चाहिँ के हो त भन्दाखेरि ल्यान्ड युजरको लागि, भुइँ मान्छेहरूको लागि चाहिँ भनौँ न भुइँ मान्छे नै भन्नु पर्ला। अब यो चाहिँ जसले पनि एफोर्ड गर्न सक्ने हुन्छ। यसमा चाहिँ हाइवे, रोडवे, रेलवेहरू हुन्छ। हाइवे चाहिँ सबै हामीले ट्रान्सपोर्टेसन 1मा पढिसकेका थियौँ। अनि एयर ट्रान्सपोर्टेसन भनेको चाहिँ अलिक इकोनोमिक र फास्टेस्ट मोड भनेर भनिरहेको हुन्छ। भन्नको लागि चाहिँ फास्टेस्ट मोड र भनेको हुन्छ इकोनोमिक भन्दा पनि अब यो चाहिँ अलिक धेरै खर्च लाग्ने हुन्छ। यसमा चाहिँ डोमेस्टिक र इन्टरनेसनल हुन्छ भनेर कुरा लेखिदिने। अनि वाटर ट्रान्सपोर्टेसन भनेको चाहिँ अब नेपाल ल्यान्डलक कन्ट्री हो, यसमा नेपालमा खासै धेरै युज नभए पनि बाहिरतिर धेरै युज हुन्छ। यो चाहिँ एकदम सस्तो हुन्छ भन्ने कुरा लेख्न सकिहाल्छौँ। अर्को छ सेकेन्डरी मोड। सेकेन्डरी मोडमा चाहिँ के हुन्छ त रोपवे, पाइपलाइन, क्यानल, कन्भेयर। अब रोपवे भनेपछि के हो त केबल कार, ग्राभिटी रोपवेहरू भनेको रोपवे भयो। त्यसको हामीले लेख्न सक्छौँ कुनै एउटा फिक्स पोइन्टदेखि अर्को कुनै फिक्स पोइन्टसम्म चाहिँ मान्छेहरूलाई ट्रान्सपोर्ट गर्न, मान्छे अथवा सामान ट्रान्सपोर्ट गर्नको लागि चाहिँ रोपवे युज गरिन्छ। पाइपलाइन भनेको चाहिँ वाटर सप्लाई, ग्यास, सिवेरहरूको लागि युज गरिन्छ। क्यानल भनेको इरिगेसन क्यानल, स्टर्म वाटर ड्रेनेजहरूको लागि युज गर्ने भयो। कन्भेयर बेल्ट भन्ने हुन्छ भनेर भयो। अब कन्स्ट्रेन्ट अफ इच मोड अफ ट्रान्सपोर्टेसन होइन, यो हरेक मोडको चाहिँ डिसएडभान्टेज भनेको नि कन्स्ट्रेन्ट भनेको कन्स्ट्रेन्ट भन्नु पऱ्यो। अब सुरुवात रोडवेको कन्स्ट्रेन्ट भनौँ अथवा हाइवे नेपालमा चाहिँ कन्स्ट्रेन्ट नेपालकै लागि सोध्यो नि त। नेपालमा चाहिँ हाइवे भएर हाइवेकोमा चाहिँ के बेफाइदा छ त, के गाह्रो छ त, डिफिकल्टी छ त भनेर सोध्यो नि त। डिफिकल्ट जियोग्राफिकल कन्डिसन, एउटा त के हो त जियोग्राफिकल कन्डिसन गाह्रो छ। अब हामीले पाहाड काटेर घरले के कट एन्ड फिल गरेर लिएर गयौँ भने पनि त्यहाँबाट पछि फेरि ल्यान्डस्लाइडहरू हुने हुन्छ होइन। कट एन्ड फिलको रेसियो पनि मिलाउनु पर्ने हुन्छ। त्यो के हो त डिफिकल्ट जियोग्राफिकल कन्डिसन भयो। अर्को भनेको पुवर जियोलोजिकल कन्डिसन। पुवर जियोलोजिकल कन्डिसन भनेको के हो त भन्दाखेरि हामीले पाहाड काटेर लिएर गएपछि के हुन्छ त्यहाँ ल्यान्डस्लाइड हुने हुन्छ, अनस्टेबल सोइलहरू भएको हुन्छ। त्यही नै कुराहरू भनेको के हो त पुवर जियोलोजिकल कन्डिसनभित्र पऱ्यो। अर्को भनेको हाइड्रोलोजिकल छ। हाइड्रोलोजिकलमा चाहिँ के हुन्छ त अब रिभर सिस्टमहरू नै अर्कै हुन्छ। अब हाम्रो बेन्ड रिभरहरू पनि के हुन्छ जहाँ पाए त्यहाँबाट ब्रिज लैजानु पाएन। हाम्रो रिभरहरू एकदमै त्यो के त मियान्डरिङ रिभर छ, स्ट्रेट रिचमा बनाउनु पर्ने हुन्छ। त्यो पनि रिभर सिस्टममा गाह्रो हुने भयो। अब नम्बर अफ रिभर क्रसिङ, रन अफ इज भेरी हाई इन मनसुन एन्ड भेलोसिटी इज हाई। त्यही नै भने होइन। अब मनसुनमा चाहिँ के हुन्छ त रन अफ पनि धेरै भइरहेको हुन्छ, जसले गर्दा त्यो ब्रिज चाहिँ हाम्रो हाइटमा बनाउनु पर्ने हुन्छ। तर फेरि अर्को छ भने के हुन्छ पानी एकदम थोरै बढिरहेको हुन्छ, रिभर क्रसिङहरू धेरै हुन्छ। ल्याक अफ फाइनेन्स रिसोर्सेस हुँदैन। हामीले यस्तो दुईवटा रिभर क्रसिङमा चाहिँ केही बनाउनुको लागि पनि के हुन्छ फाइनेन्स पनि धेरै चाहिने भयो। टेक्नोलोजिकल डेभलपमेन्ट भइसकेको छैन। त्यो के हो त हाइवेको लागि चाहिँ कन्स्ट्रेन्ट भयो। डिफिकल्ट जियोग्राफिकल कन्डिसन, पुवर जियोलोजिकल कन्डिसन, हाइड्रोलोजिकल, नम्बर अफ रिभर क्रसिङ, रन अफ इज भेरी हाई इन मनसुन एन्ड भेलोसिटी इज हाई, ल्याक अफ फाइनेन्स रिसोर्सेस, टेक्नोलोजिकल डेभलपमेन्ट भनेर चाहिँ। अब रेलवेको लागि त के हो त हाम्रो इनिसियल इन्भेस्टमेन्टहरू चाहिन्छ। हाम्रो सरकार त्यति धनी छैन। जियोग्राफिकल कन्डिसनले पनि अब रेलवे, टनल, रेलवेहरू बनाउनुको लागि पनि त्यही नै भयो। जियोग्राफिकल कन्डिसनले दिँदैन, त्यसमा पनि अब हाम्रो फल्ट अनसर्टेनिटीहरू परिरहेको हुन्छ भनेर लेखेको भयो। टेक्नोलोजिकल डेभलपमेन्ट भनेको चाहिँ अब अहिलेसम्म कसैले गरेको छैन, एक्सपिरियन्स हाम्रो देशको मान्छेको छैन, विदेशीले आएर गरिदिने भएन। अर्को भनेको वाटरवे। वाटरवे त काम सजिलै छैन नेपालको लागि, किनभने नेपाल भनेको ल्यान्ड लक कन्ट्री हो। त्यहाँ चाहिँ ल्यान्ड ट्रान्सपोर्टेसनै प्रिफरेबल पोसिबल हुन्छ, वाटर ट्रान्सपोर्टेसन त पोसिबलै छैन भन्ने कुरा लेखिदिने। अनि इयरवेमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो ट्रान्सपोर्टेसन कस्ट पनि हाई हुन्छ, इनिसियल इन्भेस्टमेन्ट पनि हाई हुन्छ, अपरेसन र मेन्टेनेन्स कस्ट पनि हाई हुन्छ। नेपालीहरू चाहिँ साह्रो धनी छैन, सबैजनाले एफोर्ड गर्न सक्दैन। अनि यो चाहिँ हाम्रो स्मल एयरक्राफ्ट हेलिकप्टरहरूले चाहिँ ट्रान्सपोर्ट गरिरहेको हुन्छ होइन। ओन्ली फर स्मल एयरक्राफ्ट हेलिकप्टर क्यान ट्रान्सपोर्टेड भनेको चाहिँ एयरवेजमा चाहिँ नेपालमा चाहिँ होइन, किनभने ठाउँ पनि थोरै थोरै छ। अब स्कोप एन्ड ट्रान्सपोर्टेसन इन्जिनियरिङ, स्कोप अफ ट्रान्सपोर्टेसन इन्जिनियरिङ। ट्रान्सपोर्टेसन इन्जिनियरिङको स्कोप के हो त भन्दाखेरि अब ट्रान्सपोर्टेसन डेभलपमेन्ट, प्लानिङ एन्ड लोकेसन, ट्राफिक अपरेसन एन्ड कन्ट्रोल, ट्रान्सपोर्टेसन फाइनेन्स, इकोनोमिक्स एडमिनिस्ट्रेसन, त्यो पनि हामीले लेख्न सकिहाल्छौँ होइन। ट्रान्सपोर्टेसन इन्जिनियरिङको त स्कोप हामीले यस्तै चाहिँ लेखिदिनु भने सिस्टम क्यारेक्टरिस्टिक स्टडीहरू भने के हो त ट्रान्सपोर्टेसन इन्जिनियरिङको स्कोप भइहाल्यो। अब अर्बन एन्ड रिजनल ट्रान्सपोर्ट प्लानिङ, अब यसमा चाहिँ हामीलाई डिफरेन्स बिट्विन रिजनल एन्ड अर्बन
ट्रान्सपोर्ट प्लानिङ भनेर सोधेको रहेछ होइन। अर्बन प्लानिङ भनेको चाहिँ के हो त भन्दाखेरि हामीले कुनै एउटा काठमाडौँको रोड भन्छौँ अथवा धादिङको रोड भन्छौँ, चितवनको रोड भन्छौँ भने त्यसलाई हामीले अर्बन प्लानिङ अर्बन रोड भनेर भनौँ होइन। अनि अब चाहिँ धादिङ काठमाडौँको रोड भन्छौँ अथवा चितवन बर्दिवास हाइवे के भने हुन्छ नि, हो त्यो हाइवे भनेको चाहिँ एउटा रिजनल प्लानिङ भनेर सोचौँ। त्यति दिमागमा राखेपछि के सजिलो हुन्छ भन्दाखेरि अर्बन प्लानिङले चाहिँ एउटा सिटीलाई सेभ गर्नको लागि युज गर्ने भयो। काठमाडौँ भरिको रिङ रोडहरू भनेको यो अर्बन प्लानिङमा पर्ने भयो। अब यसले चाहिँ अर्बन एरियामा युज गरेको हुन्छ। अनि स्मल इन्भाइरोमेन्ट एट मोर डिटेल लेभल, अब स्मल इन्भाइरोमेन्टमै हामीले एकदम डिटेल लेभलमा गएर चाहिँ अर्बन प्लानिङ गरेको हुन्छौँ। अनि अर्बन प्लानिङले चाहिँ स्पेसिफिक इस्यु अफ सिटी प्लानिङ गर्दाखेरि के इस्यु आउँछ त्यसलाई चाहिँ डिल गरेको हुन्छ भन्ने कुरा भयो। अब अर्को चाहिँ रिजनल प्लानिङ भनेको चाहिँ अब रिजनल प्लानिङ मे बी सेभरल टाउन्स सिटिज अर डिफ्रेन्ट सिटिज। अब रिजनल प्लानिङमा चाहिँ हुन्छ टाउन जोड्ने, सिटी जोड्ने अथवा डिफ्रेन्ट स्टेट जोड्ने भनेको चाहिँ रिजनल प्लानिङले हेर्छ। रिजनल प्लानिङले चाहिँ लार्ज एरियालाई हेर्ने भयो। अनि लङ टर्म प्लानिङ हुने भयो। अब माथि के हाम्रो सर्ट टर्म प्लानिङ थियो भने यो लङ टर्म प्लानिङ हुने भयो। लार्जर इन्भाइरोमेन्ट एट लेस डिटेल लेभल, अब के हुन्छ इन्भाइरोमेन्ट पनि ठुलो हुन्छ, डिटेल लेभल पनि कम हुन्छ। ठुलो काम धेरै काम गर्दाखेरि सबै कुरा डिटेली हेर्न भ्याउँदैन नि त। त्यो भनेको के हो त लार्जर इन्भाइरोमेन्ट एट लेस डिटेल लेभल अल्सो डिल्स विथ इम्प्रुभमेन्ट एन्ड कन्सिडरेसन अफ नेचुरल इन्भाइरोमेन्ट। अब नेचुरल इन्भाइरोमेन्टलाई चाहिँ कसरी कन्सिडर गर्न सक्छ, कसरी इम्प्रुभमेन्ट गर्न सक्छ भन्ने कुरा पनि रिजनल प्लानिङभित्र पर्ने भयो। र नेसनल र रिजनल डेभलपमेन्ट बिचमा चाहिँ एउटा ग्याप जस्तो ब्रिज जस्तो काम ब्रिजहरू चाहिँ ग्याप चाहिँ घटाइदिने भयो, ब्रिज जस्तो काम गर्ने भयो भनेको छैन। भनेपछि यति पनि हामीले लिन सक्छौँ। अर्बन प्लानिङ फोकसेस अन सेपिङ अ सिटी, फोकसेस अन अर्बन एरिया, स्मल इन्भाइरोमेन्ट एट मोर डिटेल लेभल। अर्बन प्लानिङ डिल्स विथ द स्पेसिफिक इस्युज अफ सिटी प्लानिङ। अनि अर्को रिजनल प्लानिङमा के हुन्छ सेभरल टाउन सिटिज अथवा डिफ्रेन्ट स्टेटमा पर्ने भयो। फोकस अन लार्ज एरिया, जनरली लङ टर्म प्लानिङ, लार्ज इन्भाइरोमेन्ट एट लेस डिटेल लेभल अल्सो डिल्स विथ इम्प्रुभमेन्ट एन्ड कन्सिडरेसन अफ नेचुरल इन्भाइरोमेन्ट, मिनिमाइज द ग्याप बिट्विन नेसनल एन्ड रिजनल डेभलपमेन्ट भनेर चाहिँ। अब अर्को छ रुल्स अफ अर्बन प्लानिङ। अर्बन प्लानिङमा चाहिँ के रुल्स हुन्छ त भनेर हेर्नु पऱ्यो है त। अर्बन प्लानिङ गर्दाखेरि के कुरा ध्यान राख्नुपर्छ भन्ने कुरा नै गरेको हो। अब अर्बन प्लानिङ बनाउँदैछौँ भने हामीले ट्रान्सपोर्टेसन सँगसँगै त्यो ल्यान्ड युज पनि ब्यालेन्स गरेको हुनु पऱ्यो। सबैको चाहिँ मेरो जग्गा धेरै खाएर छिमेकीको जग्गा कम खायो भने झगडा गर्ने आउने कुरा पनि गर्नु भएन अर्बन प्लानिङ गर्दाखेरि। अब ट्राफिकको बिहेभियर, ट्राफिकको भोल्युम पनि हामीले त्यसको पनि क्यालकुलेसन गरेर मोडल गर्नुपर्ने हुन्छ प्लानिङ होइन। अब धेरै प्लानिङ हुन्छ कि यसमा चाहिँ। अब ट्रिजलाई राख्ने कि नराख्ने, रोडमा राख्ने हो भने कसरी राख्ने, रुफ पेन्टिङ गर्ने नगर्ने होइन, त्यो सबै कुरा चाहिँ के हुन्छ अर्बन प्लानिङमा पर्ने भयो। अब न्यू रोडमा जस्तै सबै घरलाई एउटै कलर लगाइदिने हो कि, अथवा ग्राउन्ड लेभल स्ट्रिटको लागि चाहिँ ग्राउन्ड लेभल भनेको चाहिँ प्राइमरी डिजाइन हुनुपर्छ। अब पेडेस्ट्रियनको लागि छुट्टै, साइक्लिस्टको लागि छुट्टै हुनुपर्छ। अनि हाई डेन्सिटी एरिया छ भने त्यसलाई झन् राम्रोसँग आर्किटेक्चरहरू युज गर्नु पऱ्यो, अब अर्बन डिजाइन गर्नु पऱ्यो। अनि स्ट्रिक्ट एरियाहरू छ भने जस्तै भक्तपुर दरबार स्क्वायर, काठमाडौँ दरबार स्क्वायरहरूको एरियातिर अब हामीले पार्किङ रेस्ट्रिक्सन कता राख्नुपर्ने हुन्छ, कन्ट्रोल ट्राफिकलाई कसरी कन्ट्रोल गर्नुपर्ने हुन्छ भन्ने कुरालाई चाहिँ हामीले ध्यान दिनु पऱ्यो। अनि अर्बन स्ट्रिटमा चाहिँ एउटा ओपन स्पेस हुनुपर्छ जनरल पब्लिकको लागि। यो सबै कुरा त्यही नै होइन। मेकिङ एभ्री इफोर्ट टु एकोमोडेट द रियल निड अफ पिपुल, अनि रियल निड अफ पिपुलको लागि चाहिँ हामीले सबै इफोर्ट चाहिँ हुन पऱ्यो। सबै पिपुलले चाहिँ पिपुलको निड पुरा हुने खालको चाहिँ हाम्रो प्लानिङ हुनु पऱ्यो। ट्रान्सपोर्टेसन एन्ड ल्यान्ड युज मस्ट बी ब्यालेन्स, अब ट्रान्सपोर्टेसन सँगसँगै ल्यान्ड युज पनि ब्यालेन्स हुनु पऱ्यो। म्याथमेटिकल मोडलिङ अफ ट्राफिक बिहेभियर एन्ड ट्राफिक भोल्युम इज इम्पोर्टेन्ट होइन। म्याथमेटिकल मोडलिङ ट्राफिक बिहेभियरको र ट्राफिक भोल्युमको पनि इम्पोर्टेन्ट छ। प्रोभाइड मोर प्लानिङ एन्ड ट्रिज विथिन द स्ट्रिट्स इन्क्लुडिङ फ्याकेड अर एन्ड रुफ पेन्टिङ है त। अब यसमा चाहिँ अब हामीले धेरै प्लानिङ गर्नुपर्ने हुन्छ। जस्तै स्ट्रिटमा ट्रिज राख्नेदेखि लिएर त्यो फ्याकेडहरू अथवा रुम प्लान्टिङहरू सबै के हुन्छ त हाम्रो यो अर्बन प्लानिङमा पर्ने भयो। अब ग्राउन्ड लेभल अफ स्ट्रिट हेज टु बी प्राइमरली डिजाइन फर पेडेस्ट्रियन एन्ड साइक्लिस्ट। अब स्ट्रिटको ग्राउन्ड लेभलदेखि नै गर्नु पऱ्यो भन्नुहुन्छ। ठुल्ठुलो ट्राफिकको लागि मात्र काम गऱ्यो भने साइक्लिस्टको लागि पनि काम गर्नु पऱ्यो, पेडेस्ट्रियनहरूको लागि पनि त्यो स्ट्रिटमा चाहिँ ठाउँ दिनु पऱ्यो भन्ने कुरा गरेको। अब मोस्ट इम्पोर्टेन्ट स्पेसली इन हाई डेन्सिटी एरियाज अर्बन डिजाइन एन्ड आर्किटेक्चर इज डन एकोर्डिङ टु ह्युमन स्केल। अब हाई डेन्सिटी एरियातिर चाहिँ हामीले अर्बन डिजाइन र आर्किटेक्चरहरू चाहिँ कसरी गरिन्छ त भन्दाखेरि ह्युमन स्केलको आधारमा गरिन्छ। एउटा घरमा कतिजना मान्छे बन्छ गणना गरिसकेपछि हामीले त्यहाँबाट त्यसको आधारमा चाहिँ आर्किटेक्चर अथवा अर्बन डिजाइन गरिन्छ। त्यो हाई डेन्सिटी एरियाको लागि छुट्टै गरिन्छ भन्ने कुरा भन्छ। अनि इम्पोर्टेन्ट हुने भयो, इम्पोर्टेन्ट अन प्लानिङ गर्नुपर्ने हुन्छ। अब स्ट्रिक्ट एरिया वाइड पार्किङ रेस्ट्रिक्सन आर द मोस्ट इफेक्टिभ मेजर्स टु कन्ट्रोल ट्राफिक। अब ट्राफिक कन्ट्रोल गर्नको लागि जहाँ पाए पार्किङ गर्न नदिने अथवा कुनै हाम्रो आर्किटेक्चर एरिया अथवा रेस्ट्रिक्सन एरिया हुन्छ नि दरबार स्क्वायरतिर क्षेत्रतिर हामीले पार्किङ गर्न नदिने त्यस्तो कुरा चाहिँ हेर्नु पऱ्यो। अनि अर्बन स्ट्रिट्स आर ओपन स्पेस फर जनरल पब्लिक। अब जनरल पब्लिकको लागि चाहिँ हाम्रो ओपन स्पेस बनाइदिनु पऱ्यो अर्बन स्ट्रिटले भन्ने कुरा छ है त। अब यो त हाम्रो च्याप्टर 1 बाट रुल्स इन अर्बन प्लानिङ 2 चोटि सोधेको छ। अरू भनेको हामीलाई अलिक धेरै इम्पोर्टेन्ट भनेको फ्याक्टर एफेक्टिङ के थियो, फ्याक्टर एफेक्टिङ छैन। अब यो मोडल क्वेसनमा हामीले ट्रान्सपोर्ट प्लानिङको मोडल सोधेको छ। यो स्कोप अफ ट्रान्सपोर्टेसन प्लानिङ एकचोटि सोधेको रहेछ। अनि त्यसपछि अर्को एकचोटि सर्ट नोट्स अनि ट्रान्सपोर्ट प्लानिङ अथवा मोडलिङको लागि सोधेको छ। अनि अब यो मोडल क्वेसनमै सोधेको भयो। अनि यो फेरि 2021 मा नेटवर्कहरूको बारेमा कुरा गरेको, नेटवर्क हामीलाई लेख्न आइहाल्छ। त्यो चाहिँ अहिलेसम्म सोधेको छैन, अब सिलेबसमा चाहिँ छ हाम्रो फेरि। अनि यो मोड अफ ट्रान्सपोर्टेसन पनि सोधेको छ। त्यसको डिसएडभान्टेज अथवा कन्स्ट्रेन्ट अथवा डिफिकल्टिज भनेर पनि सोधेको छ नेपालको केसमा, कन्स्ट्रेन्ट है। अनि अर्को भनेको
अब यो डिफ्रेन्स बिट्विन अर्बन एन्ड डिजिटल प्लानिङ पनि सोधेको रहेछ, अर्को रुल्स इन अर्बन प्लानिङ भनेर पनि सोधिरहेको, सबै नै सोधिरहेको रहेछ क्या च्याप्टर 1बाट।